जंगलमा छ ल एउटा बाइकमा 4 हेलमेट है गाइज यसरी हाल्नुपर्ने सिक्नुपर्ने हुन्छ तपाईहरुले गाइज मेरो बाइक हेर्नु है अनै छ चाबी बिना आउनु हुने बाइक हो लडेर आएको सर चाहिँ यहाँ हुनुहुन्छ हेर्नुहोस् हालत उहाँको थाकेर अब अलिकति मुख छाड्न मन लाग्यो रे टाइगर हेड टु टाइगर त्यो बक्सामा चाहिँ पैसा रहेछ है गाइज बियर छैन रहेछ नानी तिम्रो नाम के हो नि सिस्टी आइज के छ यहाँ हेर खै यता हेर ल गाइज हामीले चाहिँ अब 2 जना साथीको लागि चाहिँ पानी छोडेर जान लाग्छौँ है होस पुऱ्याएर आउनु होला है अलिकति गाह्रो हुन्छ हाम्रो सर हेर्नुहोस् त कसरी आउँछ हेर्नुहुन्छ गाइज हामी चाहिँ अहिले जङ्गलमा छौँ है जङ्गलमा हाम्नै पर्ने हुन्छ मङ्गल है गाइजहरू चाहिँ अब भर्खर लडेर आएको सर चाहिँ यहाँ हुनुहुन्छ हेर्नुहोस् हालत उहाँको हेर्नुहोस् यस्तो छ बाइक चाहिँ यहाँ छ है एकजना बाइकबाट उफ्रे मान्छे यहाँ छ है उफ्रेर बाँचेको मान्छे ड्युअलवाला फिचर छ थाहा छ है S25 अल्ट्रामा है उता हेर्न सक्नुहुन्छ तपाईँहरूले है एकदमै आगो लागि भइरहेको रहेछ क्यामेरामा देख्दैन थाहा छैन है पानी त के खानु हो र बेरै खानु पर्ला नि ओ ज्याकेट पनि छोड्नु पनि कसै स्कुटर ल्याएन है हाम्रो ल ठिक छ अब यसो हिँड्नु पर्ने हुन्छ लगर स्टाइलमा ओ चाबीले अफ गर्नु गाइज मेरो बाइक हेर्नु है अनै छ चाबी बिना आउनु हुने बाइक हो लक गर्नु अफ मात्रै गर्नु लक त मैले हुनु पनि ल ह्यान्डल लकै भयो ह्यान्डल लक गरिदिएको मा खोल्न गाह्रो हुन्छ क्या पछि बाइक चोरेर लानु भन्दा मैले लक भाँचेर जान्ने हातमा भइराख्ला नि फेरि माथि ल्याउनु गाह्रो छ होइन बियर बक्सामा चाहिँ पैसा रहेछ है गाइज बियर छैन रहेछ बुर्गा छैन रे मटर चोरके लड्डु हजुर के चाहिँ यतैबाट त नि हामी पनि फर्स्ट टाइम आएको ल गाइज एकदम गर्मी भइरहेछ है यो चाहिँ मेरो फर्स्ट भ्लग हो है गाइज फर्स्ट भ्लग एउटा फ्रुटी खाएर जाउँ न हाम्रो टोलीहरू चाहिँ यता छ है फ्रीमा होइन दाइ फ्रीमा होइन पैसा तिर्नु कति भयो 45 इन्टु ल फर्स्ट हाम्रो खाली पेटमा रियल अल्फोन्सो नानी तिम्रो नाम के हो नि सिस्टी सिस्टी के हो नि हजुर थिङ ल पछि भेटौँला है अहिले हामी माथि घुमेर आउँछ अनि फेरि भेटौँला है ल अब हामी चाहिँ हिँड्न सुरु गऱ्यो है अहिले कति बज्यो गाइस टाइम घडी कसले लगाएको छ ठ्याक्कै 10 बज्यो ल अब हामी चाहिँ हिँड्न सुरु गरिसक्यौँ है गाइस अब मोटे साउ चाहिँ अब क्याप पनि ल्याएर चाहिँ यसले USA बाट ल्याएको एडिडासको अरूभन्दा नि आज मौसम चाहिँ एकदमै गर्मी भयो क्या वाइल्डै गर्मी है जानुपर्ने हुन्छ है तर 2 घन्टा लाग्छ अरे तर हामी अब कति घन्टा पुग्छ हेरौँ है गाइस केटाहरू त फेरि खतरा हिँड्नेहरू छन् सबभन्दा खतरा हिँड्ने हाम्रो यो हरिभाइ है फेरि हाम्रो अनिश सर त फेरि बिहान मर्निङ वाक जाने मान्छे पो हो त मर्निङ वाक घरबाट कालीमाटसम्म होइन त डाइरेक्ट मान्नै पर्छ नि कालीमाटीसम्म जान्छ ल सुरुको बाटो त यस्तो छ है 2 घन्टासम्म यस्तै बाटो है गाइस गाइस अब एकछिनमा भेटौँला है ल
ल अभी मजा आएगा ना भिडो यसरी भन्यो भने चाहिँ अलिकति हिँड्नमा सजिलो हुन्छ भन्थ्यो है एनर्जी बुस्टर हो ल यो भ्लग चाहिँ अब फर्स्ट भ्लग भनेर युट्युबमा जानुहुन्छ हाम्रो ह्यान्डसम बोय त हुनुहुन्छ द वान एन्ड ओन्ली फेरि हाम्रो सरले त फेरि एक ग्लास बियर त 2 साँसमा खाइदिन्छ नि फेरि हेर्नुहोस् है उहाँले चिनिराख्नुहोस् है हामी हिँडेको भर्खर कति 5 मिनट भयो 5 मिनटमा म चाहिँ थाकिसक्यो वाइल्डै गर्मी हेर्न कति गर्मी बबिन सर के गर्दै हुनुहुन्छ S25 अल्ट्रामा ल 5 मिनट हिँडेपछि यस्तो ठाउँमा पुगिन्छ है भ्यू यस्तो देखिरहेछ अब भने त्यस्तै हो गर्मी पनि त्यस्तै छ है अहिलेसम्म चाहिँ ठिकै छ हाम्रो सबभन्दा हिँड्न सक्ने मान्छेलाई चाहिँ गाह्रो भइसकेको छ है रोक्नु है शीतलमा रोकौँ न त है अहिलेसम्म त ठिकै छ त्यस्तो गाह्रो नि भएको छैन तर फेरि के भन्ने अब यस्तै छ घाम चाहिँ एकदमै चर्केछ केटाहरूले त्यही भएर मैले 5 बजे हिँडौँ भनेको 6 बजे हिँडौँ भनेको तर हामी घरबाट 7 बजे निस्केको है कहना क्या चाहते हो थका लागिसकेछ ए कताबाट गएको त ल हामी पनि भर्याङबाट हिँड्नुपर्ने हुन्छ है ओहो गर्मी साह्रै गाह्रो शीतल बाटो भयो भने चाहिँ रमाइलो हुन्छ है ठिक छ गाह्रो सुत जानुपर्ने हुन्छ है तर हाम्रो अस्तिदेखि के प्लान थियो है यो हाम्रो हरि सरले चाहिँ ढोका दिएको भएर उहाँ चाहिँ फेरि हप्ता पछि आउनुहुन्छ है ठाउँमा पुडी घटाउनलाई गाइस हामी चाहिँ 20 मिनट जति हिँड्यौँ है बाटो ठिकै छ त्यस्तो गाह्रो अहिलेसम्म त गाह्रो भएको छैन हाम्रो सर हुनुहुन्छ हाम्रो गाइड सर है अनिश सर हुनुहुन्छ उहाँ चाहिँ फेरि क्याफे एउटा राम्रो क्याफेको ओनर पनि हो है उहाँ चाहिँ सरले चाहिँ पानी प्यास लागेको जस्तो हामी पनि वाटर ब्रेक टाइममा गर्नुपर्ने हुन्छ हामीले यस्तो गर्मी भएको छ होइन डिहाइड्रेसन हुन्छ त्यही भएर पानी चाहिँ खाइरहनुपर्छ पानी खानुपर्ने हुन्छ है गाइस सो गाइस हामी चाहिँ हाफ एन आवर्स जति हिँडिसक्यौँ है सो हामी पाइप भएको ठाउँमा पुगेछौँ अरू भन्दा नि घाम चाहिँ अति चर्को लागिरहेछ है गाइस सो हामी भीमफेदी भन्ने ठाउँमा पुगेछौँ ठिकै छ त्यस्तो अहिलेसम्म त त्यस्तो गाह्रो त भएको छैन किरा कराको आवाज सुन्दैछ चाहिँ खानेपानीको होला है यो पाइपहरू चाहिँ एकछिन हिँड्नुपर्ने हुन्छ साथीहरू 2 जना चाहिँ माथि गइसक्यो हामी 2 जना चाहिँ बिचतिर छौँ अनि अर्को 2 जनाहरू चाहिँ सायद आउँदै होला सो यो भ्लग चाहिँ हजुरहरूलाई राम्रो लाग्यो भने चाहिँ मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है लाइक गरिदिनु होला यो भिडियो अनि बाटोको बारे चाहिँ कतिलाई थाहा नहुनसक्छ बाटो चाहिँ ठिकै छ त्यस्तो गाह्रो चाहिँ छैन चाहिँ अलिकति पिकअप बढी भएको 125cc स्कुटरहरू चाहिँ लिएर आउनु होला जस्तो कि एन्टोर्कहरू रेजेटारहरू है अनि डिओ पनि 125cc भए चाहिँ लिएर आउनु 110 चाहिँ नसकिने त होइन अलिक गाह्रो चाहिँ गाह्रै हुन्छ है सो हामी चाहिँ एकछिन अब नेचरको मजा लिन्छौँ सो तपाईँहरूलाई एकछिन भेटौँला है ल गाइज हामीले चाहिँ अब 2 जना साथीको लागि चाहिँ पानी छोडेर जान लाग्छौँ है
हामी चाहिँ अब 10 मिनट जति कुर्यौँ तर उनीहरू नआएको भएर चाहिँ यसरी पानी रोकिदिएको है। अरू भने नि अब आइपुग्न लाग्यो होला सायद उनीहरू पनि, त्यही भएर उनीहरूको लागि चाहिँ हामीले यो पानी है, यो पानी चाहिँ अब हामीले यसमा यहाँनिर हाल्दा ठिक होला है। यो पानी चाहिँ यहाँनिर हाल्दा ठिक होला। यहाँ त अब देख्नु पर्ने हो। ल ल पानी चाहिँ अब यसरी छोडेर गएको छौँ। अब सायद देख्नु पर्ने हो केटाहरूले है, सायद देख्नु पर्ने हो। अब हामी चाहिँ अब 10-15 मिनट पनि कुरिहाल्यौँ, अब धेरै नकुरौँ भनेर क्या है। फेरि हामी पनि जिउ तातेको जिउ फेरि चिसो भयो भने फेरि रुगासुगा लाग्ने हुन्छ। सो अब चाहिँ हामी हिँड्न स्टार्ट गर्छौँ। ल हजुरले त्यहाँबाट हिँडेर आउँदा त्यो बोतल देख्नु भएको छ? देखिरहेछ है? ए ल ठिक छ ठिक छ, देख्छु होला उनीहरूले नि। साथीहरू पानी प्यास लाग्यो अरे, बोतल साथीहरूको लागि छोडेर जानु लाग्यो। ल अब चाहिँ हामी दुईजना हिँड्दैछौँ। बोतल चाहिँ यहाँ तल राख्दैछौँ। सो देख्छ होला। ल ओए कहाँ छ अरे हरि? देखेन हामीले तँलाई। म त 41 भइसक्यो है। कहाँ छ? कहाँ हो? त्यहीँनिर पानी छ हेर त, राइट साइडमा। ओके लान सकेन है, दुईजना माथि पुगिसक्यो अरे है। हामीले छोड्यो फाइनली पानी। कस्तो रिस उठ्छ है साथीहरुदेखि है। ओए त अस्ति कति घन्टामा आएको रे? कति घन्टामा चिन्ता छैन मलाई। छाती फुटेर अस्ति आफै आएर अस्ति शनिबार आएर 2 घन्टा लाएर आउनु, आज चाहिँ थाक्ने। तेस्रो रोटी भयो। आउनुपर्छ है भगवान् कहाँ, भगवान्ले बोलाएपछि आउनुपर्ने हुन्छ। कालै भएछ यो त। सो हामी चाहिँ बाइक जान्छ रे यहाँ। आधी बाटो चाहिँ आइसके जस्तो लागिरहेछ है। गाइजहरू चाहिँ थाकेर अब अलिकति मुख छाड्न मन लाग्यो अरे। अब हामी धेरै छैन जस्तो लाग्यो मलाई चाहिँ। हामी 10 बजीतिर हिँडेको थियौँ, अहिले चाहिँ 11 बज्यो। अब सायद म्याक्सिमम् आधी घन्टा जतिमा चाहिँ हामी पुग्छौँ होला है। अहिले भने त्यस्तै हो। ल हाम्रो साथीलाई अलिकति गाह्रो भएको जस्तो महसुस भइरहेछ, तर टाइगर ए टु टाइगर। कैसा लगा मेरा मजाक? त्यसको नाम तुफान हालौँ भनेर। तुफान हो? तुफान ल ठिक छ, नाम पनि राम्रो रहेछ। दुईजना साथीहरू चाहिँ पुगिसके जस्तो लाग्यो है। अब हामी चाहिँ अब हिँड्दैछौँ। ठिक छ, त्यस्तो अहिलेसम्म त्यस्तो गाह्रो त फिल भएको छैन। साथीहरूले चाहिँ अघि तपाईँहरूले देख्नुभयो नि हामीले पानी कसरी हालिदिएको साथीहरूलाई। तपाईँहरू पनि त्यस्तै आइडिया लगाएर चाहिँ हाल्नुपर्ने हुन्छ है पानी चाहिँ। पानी खाएपछि हेर्नुहोस् त तागो तागो। ए ल केटाहरू एकदम दामी। ल कालो के छ? आइज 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 आइज। के छ के छ के छ? यहाँ हेर खै, यता हेर त। आमामामा कति राम्रो किरा छ तर यसको त। 10 किरा रहेछ है, बिचरा किरा रहेछ। हामी गइराख्नु पर्ला नि मोटे, के भन्ने? हामी गइरहेको छ है, तिमीहरू घरलाई लिएर आइज नि त। ल है हामी हिँडिराख्नु न त। कता हेर है। ओ माई गड। जाउँ न अलिक खिच्दै जाउँ ल। सो गाइज हामी चाहिँ एउटा काइन्ड अफ बेस क्याम्प टाइपको ठाउँमा आइपुगेको थियौँ है। सो यहाँ चाहिँ अब खानेकुराहरू यताउता रहेछ। खोइ हामीसँग पानी छ कि छैन रे? साथी एकजना चाहिँ अब एकछिनमा आउनुहुन्छ है साथीहरू। ल सो गाइस यस्तो रहेछ है यहाँको भ्यू चाहिँ। खतरा छ है, हावा चलिरहेछ। फाइनली सो भ्यू चाहिँ यस्तो देखिरहेछ है साथीहरू। अब रेलिङ चाहिँ स्टार्ट भयो। हामी चाहिँ अहिले छौँ है, हामी चाहिँ हाम्रो अङ्कल पनि हुनुहुन्छ। सो हामी आएको चाहिँ 1 घन्टा जति चाहिँ ढिला भएको भएर चाहिँ
अलिक घाममा हिँड्नु पऱ्यो है, तर पनि केही छैन। अब त्यस्तै 15 मिनट जस्तो मात्र लाग्छ। हामी चाहिँ हिँड्दैछौँ। अब रेलिङ मजाले बनाइदिएर रहेछ है, नभए त गाह्रै हुन्छ यार, यताबाट खस्ला भने डर भएन नि त। रेलिङ एउटाले गर्दा चाहिँ सजिलो भयो। सो ठाउँ ठाउँमा चाहिँ यस्तो रेलिङहरू चाहिँ छैन है गाइस। अलिकति हिँड्दाखेरि चाहिँ अलिकति होस पुऱ्याएर हिँड्नु होला, धेरै ख्याल ठट्टाहरू चाहिँ नगरिकन है। अलिक यस्तो यस्तो भिड छ, यस्तो यहाँबाट अनि फेरि खस्यो भने त गयो नि त अनि फेरि है। यो अलि एक दुई ठाउँमा चाहिँ रेलिङहरू चाहिँ छैन रहेछ गाइस। हाम्रो हरिसर चाहिँ अगाडि जाँदै हुनुहुन्छ। भर्खरै उसले चाहिँ माउन्टेन ड्यू खाएको छ, त्यही भएर उसलाई डर लाग्दैन अरे। अब हेरौँ न। लेट्स गो गाइस। सो अब चाहिँ डेन्जर बाटो चाहिँ आइपुग्यो भन्ने चाहिँ मैले सुने है। अलिकति यो स्टिप भएको भएर चाहिँ अलिकति यस्तो हावा पनि मजाको चलेको छ, तर गाइज होस पुऱ्याएर आउनु होला है, अलिकति गाह्रो हुन्छ। हाम्रो सर हेर्नुहोस् त कसरी आउँदै हुनुहुन्छ। लेट्स गो लेट्स गो। बन्जी अहिले यो भर्याङ त उक्लिन सकेको छैन, बन्जी हान्छस् तिमीहरूले। अब यस्तो बाटो त उक्लिन नसक्नेहरूले बन्जी हान्ने रे गाइज। ल हेर्नुहोस् त यस्तो छ पारा। कौन है ये लोग, कहाँ से आते हैं? ल ठिक छ, यतिसम्म पनि हिँड्नु पर्ने हुन्छ है। ल रमाइलो भइरहेछ है। अझ बार नभएको भए चाहिँ डरलाग्दो हुन्थ्यो होला है। अन्त ठिकै लाग्यो मलाई, त्यस्तो लागेन। यहाँबाट यसरी जानुपर्ने चाहिँ यता माथि मन्दिरमा है। सो अहिले चाहिँ हेर्छौँ, त्यस्तो गाह्रो त भएको छैन। यस्तोमा म दौडिनु पनि सक्छु, यसरी यसमा दौडिनु पनि हुन्छ है साथी। भर्खरै म दौडेको थिएँ, फेरि हिँडेर जानुपर्ने हुन्छ है। जस आउनुपर्ने एकचोटि चाहिँ आउनुपर्ने ठाउँ हो है, आउनुपर्ने हुन्छ। ल हरि जाउँ न त गाइस। ल गइहालौँ। केटाहरू माथि पुगिसके जस्तो है, हामी चाहिँ अब हिँड्दैछौँ। सो त्यस्तो गाह्रो चाहिँ केही भएको छैन। हामी अब बिचमा ब्रेक लिएर पनि पानीहरू खायौँ है, पानीहरू पियौँ। के छ त्यस्तो गाह्रो छैन। ठाउँ ठाउँमा यस्तो यस्तो बारहरू चाहिँ यता अलिक गाह्रो ठाउँमा चाहिँ राख्नुपर्ने भएर राखेको रहेछ। हेर्नुहोस् न यो अब धेरै चाहिँ छैन जस्तो लाग्यो है बाटो। सो केटाहरू चाहिँ उता हिँडेर आइरहेछन् है। म चाहिँ अलिकति दौडेर आएको थिएँ, अलिकति सास थाके जस्तो भयो। सो हामी सायद अब 5 मिनट जस्तोमा पुग्छ होला। अब यता माथि नै हो, केटाहरू चाहिँ हिँडेर आइरहेछन्। हर हर महादेव। So guys, look at the view. Mazan फेरि अब हामी चाहिँ अब पुग्यो है भर्खरै। रामेश्वर महादेव गए।
सो हामी चाहिँ अहिले टपमा पुगिसक्यौँ है। लतारम्मेश्वर महादेव चाहिँ तल हुनुहुन्छ। अहिले चाहिँ हामी यता भ्यू हेर्न आएको माथि टपमा। ठिक छ। मेरो त लाइसेन्स पनि छ। मेन मन्दिर चाहिँ तलको छ। मन्दिर चाहिँ सो हामी तल पनि दर्शन गरेर आइसक्यौँ। केटाहरू चाहिँ यहाँबाट आउँदै हुनुहुन्छ। त मोटी सर हुनुहुन्छ। सो यहाँ चाहिँ फोटो खिच्नेहरू खिचिराख्नु भएको रहेछ उहाँहरूले। हाम्रो एउटा ग्रुप फोटो लिनु पनि मोटे के कता बबिनहरू लतारम्मेश्वर आउँदै हुनुहुन्छ भने चाहिँ यता चाहिँ अब तल चाहिँ शिवजी भगवान्को मूर्ति भएको भएर यता चाहिँ शिर पर्ने भएको भएर चाहिँ यताबाट चाहिँ कोही पनि टिकटकहरू बनाउनु चाहिँ नजानुलाई। यता यत्रो बार पनि हालिरहेछ है। अब कति मान्छेहरू चाहिँ जानु हुँदो रहेछ। अब अरू गएकोहरू त भइहाल्यो तर सबैजनालाई चाहिँ नजानु नै भनिदिन्छु है त ल। बरु यसरी यत्रो भर्याङ बनाइदिएछ। यता टिकटक बनाएर नाचिराख्नु भएको थियो बहिनीहरू। त्यसरी चाहिँ अब ननाचिदिनु होला है ल। त्यही भन्न लाग्यो ल। गाइज अब हामी चाहिँ घरतिर फर्किँदैछौँ। सो हाम्रो ट्रिप चाहिँ अहिलेसम्म चाहिँ एकदम रमाइलो भइरहेछ। कस्तो भइरहेछ केटा हो? रमाइलो भइरहेछ होइन? दामी भइरहेछ। एकदम रमाइलो भइरहेछ। रमाइलो भइरहेछ। जोस् हामी अलिकति ढिला आए पनि जोस् चाँडै पुगे जस्तो लाग्यो है। ढिला आए पनि चाँडै पुगेछौँ। हावा मस्तको लागिरहेछ ल। ल मोटीलाई चाहिँ भोक लाएर अलिकति रिस उठिरहेको छ। यसलाई किटकट दिनुपर्ने हुन्छ है। ल ठिक छ हामी अहिले फर्किँदैछौँ। एकदम रमाइलो भयो। दामी भयो ल।